आज साउन शुक्ल पञ्चमी नाग पञ्चमी। आज हिन्दू धर्मावलम्बीहरू नाग पूजा अर्चनाका साथ नाग पञ्चमी मनाउँदै। युरोपली मुलुकहरूमा कोरोना भाइरसको संक्रमण थप फैलिएको भन्दै विश्व स्वास्थ्य संगठनद्वारा चिन्ता। पछिल्लो 24 घण्टामा विश्वभर 284,196 जनामा कोरोना संक्रमण भएको पुष्टि। कोरोना प्रभावले अस्ट्रेलियन सरकारलाई आर्थिक अभाव, यसअघि घोषित आर्थिक सहयोगको प्याकेजमा हेरफेर। अनि संयुक्त राष्ट्र संघको इन्धन प्रतिबन्ध उल्लङ्घन गरेको भन्दै 40 भन्दा बढी मुलुकहरूद्वारा उत्तर कोरियामाथि इन्धन प्रतिबन्ध। नमस्ते, सिएमएस रेडियो एफएम 91.1 को यो नेपाली भाषाको कार्यक्रममा नेपाली समाचार, अनि म प्रदीप तिमिल सिन्हा। अब समाचार विस्तारमा। साउन शुक्ल पञ्चमीका दिन आज नाग स्थानमा पूजा अर्चना गर्दै हिन्दू धर्मावलम्बीले नाग पञ्चमी पर्व मनाउँदैछन्। आजको दिन नागको तस्विरलाई घरको मूल प्रवेशद्वारमा टाँसेर अर्चना गर्दै नागप्रति श्रद्धा व्यक्त गर्ने प्रचलन रहेको छ। गाईको दुध दुबो जल चढाएर धूप धुवार गर्दै नागको पूजा गर्ने प्रचलन रहिआएको छ। नाग अङ्कित चित्र घरको मूल ढोकामा टाँस्ने र यसो गर्दाखेरि चट्याङ, आगो र सर्पको डर नहुने धार्मिक मान्यता रहेको छ। शास्त्रमा अनन्त बासुकी, तक्षक, कुलिर, कर्कोटक, शङ्ख, पद्म, महापद्म गरी 8 नागको विशेष महत्त्व रहेको वर्णित छ। बराह पुराणमा उल्लेख भए अनुसार श्रावणको पञ्चमी तिथिमा नागराजसँग ब्रह्माको संवाद भएकोले सोही दिनको सम्झनामा आज नागप्रति विशेष श्रद्धा गर्ने प्रचलन रहेको छ। पौराणिक कथा अनुसार भगवान् श्रीकृष्णको पद चिन्हलाई कालीय नागले आफ्नो शिरमा धारणा गर्ने सौभाग्य पाएकोले नागलाई मार्न हुँदैन भन्ने जनविश्वास पनि रहिआएको छ। आजकै दिनबाट वर्षायाम समाप्त भई हिउँदयाम प्रारम्भ हुने भएको पनि समेत मानिन्छ। कोरोना प्रभावले अस्ट्रेलियन सरकारलाई आर्थिक अभाव पार्न थालेपछि यसअघि घोषित आर्थिक सहयोगको प्याकेजमा हेरफेर गरिने भएको छ। आगामी सेप्टेम्बरपछि जब किपर र जब सिकरको रूपमा बेरोजगार जनतालाई प्रदान गरिँदै आएको भत्तामा केही हेरफेर गरिने अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले बताएका छन्। हाल बेरोजगार भत्ता बुझिरहेका मानिसहरूको आर्थिक स्थितिलाई मध्यनजर गरेर आगामी दिनमा यसलाई परिमार्जन गर्न लागिएको मङ्गलबार अर्थमन्त्री जस फ्राइडनबर्गले बताएका हुन्। प्रधानमन्त्री र अर्थमन्त्रीद्वारा आयोजित संयुक्त घोषणा कार्यक्रममा आगामी सेप्टेम्बरपछि जबकिपर र पाक्षिक भत्ता $1200 कायम हुने र त्यसपछि 1000 झारिने भएको छ। यस्तै 20 घण्टा र सो हाराहारीमा काम गर्नेहरूको हकमा जबकिपर सहयोग $750 हुनेछ भने यो सहयोग मार्च 2021 मात्र लागू हुनेछ। प्रधानमन्त्री मोरिसनले पार्ट टाइम कामदारहरूलाई उनीहरूको रोजगारदाताबाट तलब प्राप्त हुने र त्यसपछि सरकारी अनुदान थप पाउने गरी व्यवस्था गरिएको बताएका छन्। सरकारद्वारा प्रदान गरिने यो बेरोजगार भत्ता लिने व्यवसायीले जबकिपरको आफ्नो पछिल्लो अवस्था देखाउनु पर्नेछ। जबकिपरका लागि योग्य हुने साना रोजगारदाताहरूले आफ्नो व्यापार कम्तीमा 30% घटेको पुष्टि गर्नुपर्ने छ भने ठुलो व्यवसायहरूले आफ्नो व्यापारमा कम्तीमा पनि 50% गिरावट आएको प्रमाणित गर्नुपर्ने हुनेछ। यसै गरी जब सिकर भनिने बेरोजगार भत्तामा हाल जोडिँदै आएको कोरोना भाइरस पूरक रकम $550 $250 झारिने भएको छ। यो व्यवस्था भने 2020 डिसेम्बरसम्म कायम हुने प्रधानमन्त्रीले बताएका छन्। जब सिकरमा रहेकाहरूले पनि सरकारी भत्तामा कुनै फरक नपर्ने गरी पाक्षिक रूपमा $300 अतिरिक्त कमाई गर्न सक्ने बताएको छ। जब सिकर बेरोजगार भत्ताको स्थायी दरका सम्बन्धमा भने आगामी अक्टोबर महिनामा वार्षिक बजेट घोषणा मार्फत थप जानकारी उपलब्ध हुने बताइएको छ। अस्ट्रेलियाहरूले यी दुवै सहयोगी कार्यक्रमहरूको अस्थायी हो भन्ने कुरा बुझेका छन्। मासिक रूपमा $11 अर्ब खर्च सदाका लागि राज्यले गर्न सक्दैन, प्रधानमन्त्री मोरिसनले भने। मार्च महिना यता अस्ट्रेलियामा हालसम्म करिब 35 लाख जनताले जब किपर भुक्तानीबाट लाभ प्राप्त गरेको सरकारको तथ्याङ्कले जनाएको छ।
युरोपेली मुलुकहरूमा कोरोना भाइरसको संक्रमण थप फैलिएको भन्दै विश्व स्वास्थ्य संगठन डब्लुएचओले चिन्ता व्यक्त गरेको छ। डब्लुएचओको युरोप शाखाले गत शुक्रबार चासो देखाउँदै संक्रमण बढेको मुलुकहरूमा निषेधात्मक व्यवस्थालाई अवलम्बन गर्नुपर्नेमा पनि जोड दिएको छ। गत बिहिबारसम्म युरोपमा 30 लाख भन्दा बढी संक्रमण पुष्टि भएको छ र यसैअनुसार मृतक संख्या पनि बढिरहेको उनीहरूको भनाइ छ। युरोपेली राष्ट्रहरूको फ्रान्स, जर्मनी, बेलायत, स्पेन र इटली केही समय पहिलेसम्म अत्याधिक प्रभावित मुलुकमा रहेको भए पनि ती मुलुकहरूमा पछिल्लो समयमा संक्रमणको घट्दो दर देखिएको छ, यद्यपि महामारी नियन्त्रणमा नै आइसकेको भने होइन। पूर्व सोभियत संघबाट छुट्टिएर स्वतन्त्र भनिएको किर्गिस्तानमा कोरोनाको महामारीबाट सबैभन्दा बढी ग्रसित भएको देखिन्छ। त्यसै गरी मोन्टेनेग्रो, लक्जेम्बर्ग, बोस्निया हर्जगोभिना, सर्बिया, रोमानिया र बुल्गेरिया पनि धेरै प्रभावित देशहरूमध्ये पर्दछन्। डब्लुएचओकी एकजना प्रवक्ताका अनुसार पछिल्लो समयमा कतिपय देशहरूमा संक्रमितहरूको संख्या झन्झन उक्लिरहेको, भौतिक दूरी कायम गर्न लगायतका आधारभूत स्वास्थ्य सतर्कताहरू अपनाउनु पर्ने आवश्यकता देखिएको पनि बताएकी छिन्। गत मेदेखि नै युरोपभरि दैनिक औसत 20,000 जना संक्रमितहरू थपिने गरेको पनि उनले जानकारी दिएकी छिन्। यसै गरी पछिल्लो 24 घण्टामा विश्वभर 2,84,196 जना कोरोनाको संक्रमणबाट संक्रमित भएको पुष्टि भएको छ। अमेरिका, ब्राजिल, भारत, दक्षिण अफ्रिका सबैभन्दा बढी वृद्धि भएका संक्रमितहरू रहेका देशहरूमा पर्दछन्। गत अप्रिल 30 पछि पहिलो पटक एकै दिन 9,753 जनाको मृत्यु भएको हो। गत शनिबार एकै दिनै सबैभन्दा बढी 2,59,848 जनामा संक्रमण पुष्टि भएको थियो। यो जुलाई महिनामा प्रत्येक दिन कम्तीमा 5,000 जनाको मृत्यु भइरहेको विश्व स्वास्थ्य संगठनले उल्लेख गरेको छ। विश्वभर हालसम्म 1,56,65,350 जनामा संक्रमण पुष्टि भएको छ। 6,38,169 जनाले कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाएका छन्। तथापि ज्यान गुमाउनेहरूमा पाको उमेरका र पहिल्यै रोगबाट ग्रसितहरू परेको पनि विश्व स्वास्थ्य संघको तथ्याङ्कले जनाएको छ। यसैबीच स्पेन र फ्रान्समा कोरोना भाइरसको दोस्रो लहर देखिने सम्भावना बढेको छ। फ्रान्समा एकै दिन 1,130 जनामा संक्रमण पुष्टि भएको छ। स्पेनमा पनि एकै दिनमा 2,255 जनामा संक्रमण देखिएको छ। मे महिनामा कोरोना महामारीको केन्द्रबिन्दु बनेको युरोपमा पुनः संक्रमण दर वृद्धि भइरहेको छ। उत्तर कोरियाले संयुक्त राष्ट्र संघको इन्धन प्रतिबन्ध उल्लङ्घन गरेको भन्दै 40 भन्दा बढी मुलुकले आरोप लगाएका छन्। संयुक्त राष्ट्र संघले निश्चित संख्यामा इन्धन आपूर्ति हुने व्यवस्था गर्दै उत्तर कोरियामाथि इन्धन प्रतिबन्ध लगाएको हो। हाल 40 मुलुकले अत्याधिक इन्धन भण्डारण गरेको उत्तर कोरियाले हतियार बनाउनका लागि उक्त इन्धन प्रयोग गर्न सक्ने सम्भावना भन्दै सन् 2020 अन्त्यसम्मका लागि आपूर्ति ठप्प गर्न अपिल गरेका छन्। संयुक्त राष्ट्र संघको सुरक्षा परिषदले सन् 2017 उत्तर कोरियामाथि वार्षिक 5,00,000 ब्यारल आपूर्ति मात्रै गर्ने व्यवस्था गरेको थियो। उत्तर कोरियाको आणविक हतियार उत्पादन कार्यक्रमका लागि आवश्यक इन्धन प्राप्त नहोस् भन्ने राष्ट्रसङ्घको उद्देश्य हो। प्रतिबन्धका बावजुद प्योङयाङले गत 5 महिनामा 16,00,000 ब्यारल इन्धन आपूर्ति गरिसकेको छ। समुद्रमा नै उत्तर कोरियाली पानी जहाजले इन्धन बोक्ने पानी जहाजबाट इन्धन सारेको पाइएको रोयटर्सले उल्लेख गरेको छ। सिएमएस रेडियो एफएम 91.1 सुन्दै हुनुहुन्थ्यो नेपाली भाषामा नेपाली समाचार। यो समाचारका साथै म प्रदीप तिमिल सिन्हा समाचारबाट बिदा चाहन्छु। जहाँ हुनुहुन्छ यहाँहरू स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्।